कारागार कारागारभित्रै तीनवटा फिल्मको स्क्रिप्ट पढ्दैछन् पल शाह जिम पनि गर्दै अब चाँडै नयाँ फिल्ममा डेब्यू गर्ने रियाईको सङ्केत देखियो पलको तनहुँ कारागारमा रहेका पललाई भेट्न अहिले दैनिक जसो उनका आफन्त साथीभाइ फिल्मकर्मी पुग्ने गरेका छन् आइतबार पललाई भेट्न फिल्म निर्माता किरण नेपाली पनि कारागार पुगेका थिए जहाँ आफूहरूले फिल्म र सामान्य कुरा गरेको निर्माता नेपालीले जानकारी दिएका छन् पल शाहले अहिले कारागार भित्रै रहेर तीनवटा फिल्मको स्क्रिप्ट समेत पढिरहेको उनले जानकारी दिएका छन् यदि पल रिहा हुने अवस्था आए आफ्ना आगामी फिल्म दुई नम्बरीको दोस्रो सिक्वेलमा लिने समेत किरणले जानकारी दिएका छन् दुई नम्बरीको सिक्वेलमा पलजीलाई दिन्छु भनेर मैले भनेको छु उनले बताएका छन् सुरुमा हात्ती छाप नामक फिल्म बनाउने र त्यसपछि अन्य प्रोजेक्टमा अघि बढ्ने उनले जानकारी दिएका छन् पलले कारागारभित्रै जिम लगायतका शारीरिक व्यायामका अभ्यासहरू पनि गरिरहेको उनले बताएका छन् किरणको फिल्म दुई नम्बरीमा यसअघि पल अनुबन्धित भइसकेका थिए तर मुद्दा चलेपछि उनको ठाउँमा सौगात मल्ल भित्रिएका थिए पल शाहको यही मङ्सिर पच्चिस गते अब निर्णायक नतिजा आउने पनि उनले बताएका छन् र पल शाह छुट्नेमा अब दुई मत नभएको पनि उनले बताएका छन् नाबालिग गायिकामाथि बलात्कारको मुद्दामा अभिनेता पल शाह यति बेला थुनामा छन् तर हो जिल्ला अदालतमा उनको मुद्दा चलिरहेको छ भने नवलपुर अदालतले बाल यौन दुरुपयोगको मुद्दामा दोषी ठहर गर्दै अढाई वर्षको जेल सजाय सुनाएको छ शा, पल शाहलाई नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध उनले उच्च अदालत पोखरामा पुनरावेदन समेत गरेका छन् तनहुँ जिल्ला अदालतले यही मङ्सिर पच्चिस गतेलाई पेशी समेत तोकेको छ सोही दिन नै फैसला आउन सक्ने सम्भावना उन रहेको उनका कानुन व्यवसायी कमला मोहन वाग्ले जानकारी दिएका छन्